यी 5 जना प्रधानमन्त्री भनेर पूर्व प्रधानमन्त्री भनेर तपाईले जुन नाम लिनुभयो यिनीहरू चाहिँ यो संविधानलाई असफल पार्नको निम्ति यिनीहरू अग्रसर भइरहेका छन्। नेपालमा संविधान कसरी असफल गर्ने भन्ने ग्रान्ड डिजाइन बनिरहेको छ। यो ग्रान्ड डिजाइनका डिजाइनरहरू यी हाम्रै अगाडि रहेका नेताहरू हुन्। ती नेताहरू नेपालको संविधानलाई असफल बनाउनको निम्ति इन्डियाको पासोमा परेका ग्रान्ड डिजाइनवाला नेताहरू हुन्। साथसाथै अब यता केपी ओलीलाई पनि इन्डियाले त्यसै गरी कन्भिन्स गरिरहेको छ। उनी आफ्नो हिसाबले ग्रान्ड डिजाइनमा छन्, यिनीहरू आफ्नो हिसाबले ग्रान्ड डिजाइनमा छन्। तपाईले भन्नुभएका 5 जना पूर्व प्रधानमन्त्री र यिनीहरूका पक्षधरहरू र अहिले देशमा शासन गरिरहेका व्यक्ति र यिनीहरूका पक्षधरहरू, यी दुईटैलाई इन्डियाले आफ्नो हिसाबले चलाइरहेको छ, जसको कारणले संविधान नै असफलताको मार्गमा जाओस् र नेपालमा फेरि राजनीतिक अस्थिरता, फेरि राजा भनियोस्, फेरि गणतन्त्र भनियोस्, राजनीतिक अस्थिरताको माहौल चलिरहोस्, जुन अस्थिरतामा देशको विकास हुन नसकोस्, यो देश सधैँ गरिब रहिरहोस्। यही ग्रान्ड डिजाइनमा यिनीहरू फँसिरहेका छन्। अहिलेसम्म ओलीको टाउकोमा टेकेर एकातिरबाट खेलिरहेको छ, अर्कोतिरबाट प्रचण्ड, बाबुराम, माधव नेपाल, शेरबहादुर देउबा यिनीहरूको टाउकोमा चढेर पनि खेलिरहेको छ। कुनै पनि नागरिकले शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउनुस् भनेको मैले आजसम्म सुनेकै छैन। सडकमा त्यहाँ लाखौँ मान्छेहरू निस्केका थिए, त्यसैले माधव नेपालले र प्रचण्डले यो व्यवस्था परिवर्तन गरेर ल्याएको भन्नु नै हावा कुरा हो। यो 2060 साल वैशाखतिरको कुरा हो। माधव नेपालले खुला मञ्चमा एउटा कार्यक्रम गर्दाखेरि 20 जना मान्छे थिए। 20 जना मान्छेले उनको भाषण सुनिरहेका हुन्। त्यो दिन हामीले देखिरहेछौँ भने माधव नेपालले मैले यो परिवर्तन ल्याएँ, प्रचण्डले मैले यो परिवर्तन ल्याएँ भन्नु एकदमै हावादारी कुरा हो। यिनीहरूले ल्याएको होइन। भारतले स्थापना गरेको राज संस्थाले यो देशमा काम गर्दैन। त्यसैले भारतको राजनीतिक हस्तक्षेपको चरम नमुना भनेको यो हिजो आज आइरहेका अभिव्यक्तिहरू होइन। केपी शर्मा ओली अथवा यी 5 जना मान्छेहरूले नि यो देश चलाउँछन् भन्ने त कुरा बिल्कुल गलत हो नि। केपी शर्मा ओली भएन भने के यो देश सखाप हुन्छ, सकिन्छ? राजा मरेर गद्दी खाली हुँदैन भन्ने एउटा आनै छ, एउटा उखानै छ। केपी शर्मा ओली सपोज छैन, अब यो देश सक्यो गयो। यो त एकदमै नितान्त व्यक्तिगत र एकदम आत्मरतिमा रमाउने कुरा भयो। केपी ओली चाहिँ त्यो हस्तक्षेपलाई सहर्ष स्वीकार गरिराख्नु भएको छ। तर त्यो हस्तक्षेप अगाडिदेखि नै सबैभन्दा ज्यादा हस्तक्षेप प्रचण्डले इन्डियाको हस्तक्षेप नेपालमा भित्र्याएका हुन्। किनभने उनले इन्डियामै बसेर नेपालमा 10 वर्ष आतंक मचाए। नेपालमा वैदेशिक हस्तक्षेप गराउने एकदम प्रमुख एजेन्ट मध्ये एकजना प्रचण्ड हो। वारपारको लडाईँ भनेर हामीले सशस्त्र युद्ध गर्ने अथवा विप्लवहरूको जस्तो चन्दाको आतंक, अब यो देशमा चाहिँ नि मान्छेको ज्यानको असुरक्षा, अब अस्थिरता, अशान्ति मचाउने त्यस्तो वारपारको हामीले खोजेको होइन। त्यो अस्थिरता त्यस्तो खोजेको होइन। हामी देशभरि युवाहरूलाई हामी इन्करेज गर्न खोजिरहेका छौँ कि तपाईहरू राजनीतिमा आउनुपर्छ। सेनाले आफ्नो हातमा देश लिनु भनेको यो राष्ट्र दुर्गतिमा जानु हो र त्यो दुर्भाग्यपूर्ण हुनेछ राष्ट्रको निम्ति। तर अल्टिमेट भनेको हामीले सेनालाई शक्तिशाली बनाउनुपर्छ। यही कन्सेप्टमा हामीले नवनिर्माण सेना, सचेत नेपाली पार्टीले नवनिर्माण सेना गठन गर्दैछ। सेनालाई हतियारले सुसम्पन्न गर। यो सेना अन्तर्राष्ट्रिय स्तरका सेनाहरूमा, अन्तर्राष्ट्रिय स्तरका शक्तिशाली सेनाहरूमा हाम्रो सेना गनिन सकोस्। ताकि त्यस्तो भयो भने हामी हाम्रो जमिन, हाम्रो सम्प्रभुता, हाम्रो अस्तित्वलाई पनि हामी शानदारपूर्वक जोगाउन सक्छौँ। नेपालका यी पार्टीहरू केवल सत्तामा बस्न अनि राष्ट्रको सम्पत्ति दोहन गर्नको निम्ति आफ्नो स्वार्थ, पहिला व्यक्तिगत स्वार्थ, दोस्रोमा पार्टीगत स्वार्थ, समूहगत स्वार्थ, त्यही स्वार्थ परिपूर्ति गर्नको निम्ति मात्रै राष्ट्रको सम्पत्ति यिनीहरूले प्रयोग गरिरहेका छन्। त्यति बेलाका लाउडा काण्डहरू ती अझैसम्म पनि नेपाली जनताहरूले कहाँ बिर्सेका छन्। ती भ्रष्टाचारका काण्डहरू अहिले आएर पनि यिनीहरू त्यही काण्डहरू दोहोऱ्याइरहेका छन्। फेरि एउटा प्लेन किन्यो भने यिनीहरूले त्यहाँनिर अरू त्यो प्लेन, अर्को प्लेन किन्ने बराबरको पैसा यिनीहरूले भ्रष्टाचार गर्छन्। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका प्रवक्ता ओम खरेल हुनुहुन्छ। नमस्कार यहाँलाई स्वागत छ। नमस्ते। अहिले जसरी तपाईँले देखिरहनु भएको छ जुन लडाइँ चलिरहेछ, 5 जना पूर्व प्रधानमन्त्रीले जसरी धक्का दिएर चाहिँ प्रधानमन्त्री पदबाट हटाउनुपर्छ भनेर लागिरहनु भएको छ। हजुर, के सफल होला केपी शर्मा ओलीलाई हटाउन? केपी शर्मा ओलीलाई कुनै व्यक्तिले कसैले हटाउने अथवा नहटाउने भन्दा पनि यो संवैधानिक प्रोसेस हो, संवैधानिक प्रक्रिया हो। अदालतमा चलिरहेको छ, संसद पुनर्स्थापना हुन्छ अथवा हुँदैन भन्ने न्यायालयमा चलिरहेको मुद्दा हो। त्यहाँबाट केही न केही निर्क्युल होला। तर कुनै व्यक्तिहरूले अहिले आएर हटाउने अथवा नहटाउने चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तर देश त अनिर्णयको बन्दी भन्दै गयो। यी नेता
कारणहरूले गर्दा? अनिर्णयको बन्दी भन्दा पनि केपी शर्मा ओलीले संसदलाई विघटन गर्नुभयो, त्यो पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा मुद्दा चलिरहेको छ, त्यो न्यायालयको कुरा हो। अब न्यायालयले के निर्णय दिन्छ त्यो त पहिला यस्तो प्रकारको मुद्दाहरूमा लामो समय लाग्थ्यो भने अब यो संसद विघटन भएको 1-1.5 महिनाभित्रमा नै यो निर्णय आइरहेको छ भने यो अवस्थामा अनिर्णयको बन्दी भनिहाल्न पनि मिल्दैन, किनकि केही न केही कुनै न कुनै प्रकारको निर्णय आएपछि कि त संसद पुनर्स्थापना हुने अथवा विघटन नै सदर हुने कुनै न कुनै निर्णय आइसकेपछि त्यो ट्र्याकमा देश चल्छ नि। अनिर्णयकै बन्दी पनि भनिन हालौँ। तर अहिले जुन देखिया छ हामीले जसरी देश चलिरहेछ, हजुर, यसरी देश चलिरहनु भन्दा त प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्छ भनेर जुन नागरिकको आवाज छ यो ठिकै हो कि भन्ने देखिन्छ हैन? छैन, नागरिकको आवाज छैन। कुनै पनि नागरिकले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुस् भनेको मैले आजसम्म सुनेकै छैन। 2-4 वटा व्यक्तिहरू जसले चाहिँ एउटा ग्रुप बनाएका छन् ती व्यक्तिहरूले भनेको कुरा हो, तर शेरबहादुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर त कसले भनेको छ र? भनेकै छैन। सडकमा आइसके नि नागरिकहरू? छैन। विद्यार्थी सङ्गठनका विद्यार्थी युवा, त्यो त विद्यार्थी सङ्गठन भनेको तिनै पार्टीहरूका पार्टीका भातृ सङ्गठनहरू हुन्। उनीहरूले आफ्नो मातृ पार्टीको प्रमुखलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भन्नु त्यो आम विषय हो, त्यो खासै नौलो कुरा होइन। यसलाई म खासै महत्त्व दिन्न। तर लामो समयदेखि यही चलिरहेछ। अहिले पनि प्रचण्डले भनेअनुसार चाहिँ धुई पखाली गरे हामीले नै ल्याउने हो, तपाईँहरूले खास बाहिर नेताहरू भेट्टाउनु न नेता जन्माउनु लामो समय लाग्छ, दशौँ वर्ष लडाइँ लड्नुपर्छ भनेर भनेका छन्। बिल्कुल गलत कुरा हो यो। उहाँले जे भन्नुभयो, उहाँले आफूलाई नै यो देशको मेन स्ट्रिम पोलिटिक्समा म छु भन्ने उहाँले प्रचण्डले देखाउन खोज्नु भएको हो। किनकि उहाँसँग त्यो 10 वर्षसम्म आतङ्क मच्चाएको धङधङ्गी छ। त्यो आतङ्क मच्चाइरहँदाखेरि त उहाँसँग सबैजना डराउँथे, अहिले पनि मसँग डराउँछन् होला भनेर उहाँले त्यो हिसाबले आफ्ना विचारहरू राखिरहनु भएको छ। तर प्रचण्ड, माधव नेपाल, केपी ओली, शेरबहादुर देउवा, झलनाथ खनाल यी 5 जना मान्छे नहुँदैमा यो देश चल्दैन। यी 5 जना मान्छे त हटाउनु पर्ने मान्छे हुन्। यो देशको मेन स्ट्रिम पोलिटिक्समा यिनीहरू यदि छन् भने पनि यिनीहरूलाई हटाउनु पर्ने मान्छे हुन्। त्यसैले प्रचण्डले जे बोलेका छन् त्यो उनको आत्मरति हो। यो देश चलाउनको लागि तमाम युवाहरू छन्, यो देश चलाउन सक्ने, हाँक्न सक्ने युवाहरू छन् यो देशमा। तर प्रचण्ड माधव कुमार नेपालहरूले त हामीले यत्रो लामो समयसम्म लडेर ल्याएको व्यवस्था चाहिँ अरू कसैको कारणले गर्दा चाहिँ सङ्कटमा पर्दै गएको कारणले गर्दा हामी सरकारमा पुग्यो भने चाहिँ नागरिकको जुन अपेक्षा थियो, नागरिकले जुन विकास चाहेका थियो त्यो पुरा गर्छौँ भनेर लागिरहेछ। त्यो उनीहरूले मात्रै लडेर ल्याएको होइन। 62-63 को आन्दोलनको कुरा गर्नुभएको होला तपाईँले, उनीहरूले भन्न खोजेको कुराहरू। 62-63 को आन्दोलनमा सडकमा को थिएन? सडकमा त्यहाँ लाखौँ मान्छेहरू निस्केका थिए। त्यसैले माधव नेपालले र प्रचण्डले यो व्यवस्था परिवर्तन गरेर ल्याएको भन्नु नै हावा कुरा हो। यो उनीहरूले ल्याएको होइन, तमाम जनताहरूको साथ नभई। कुनै दिन याद छ, यो 2060 साल वैशाखतिरको कुरा हो, माधव नेपालले खुला मञ्चमा एउटा कार्यक्रम गर्दाखेरि 20 जना मान्छे थिए। 20 जना मान्छेले उनको भाषण सुनिरहेका हुन्। त्यो दिन हामीले देखिरहेछौँ भने माधव नेपालले मैले यो परिवर्तन ल्याएँ, प्रचण्डले मैले यो परिवर्तन ल्याएँ भन्नु एकदमै हावादारी कुरा हो। यिनीहरूले ल्याएको होइन। परिवर्तन आएको जनताहरूको साथ र सहयोगले। जनताहरूको साथ पायो भने फेरि अझै पनि उथलपुथल हुने कार्य परिवर्तन हुनसक्छ। अहिले जसरी हिजो मात्रै महेश बस्नेतले आफ्नो पार्टीभित्र सङ्घीयता र धर्मनिरपेक्षतालाई चाहिँ अब समीक्षा गरौँ वा हटाउँ भन्ने जुन प्रस्ताव लिएर अगाडि बढे, प्रचण्डले पनि केही दिन अगाडि एक कार्यक्रममा बोल्ने क्रममा राष्ट्रपति भन्दा त राजाको शान थियो भनेर बोलेका थिए र नेपाली काङ्ग्रेसले पनि हिन्दू राष्ट्रको मुद्दा उठाउँदैछ। राष्ट्रपाको मुद्दा चाहिँ अब नेपाली काङ्ग्रेसले उठाउनु भएको छ। हजुर, यसो हेर्दा त अब नेपालमा राष्ट्र पुनर्स्थापना भएर हिन्दू राष्ट्र घोषणा हुने जस्तो सम्भावना देखिन्छ नि होइन? भारतको पनि चाहना त्यही छ। यो कुरालाई मैले कसरी बुझेको छु भने यति बेला भारतीय हस्तक्षेप नेपाली राजनीतिमा एकदम चरम अवस्थामा छ र उनीहरूको प्रभावमा रहेका नेताहरूले यी सब कुराहरू बोलिरहेका हुन्। भारतले स्थापना गरेको राज संस्थाले यो देशमा काम गर्दैन। राज संस्था यदि स्थापना हुन्छ अथवा नेपालमा कुनै आमूल परिवर्तन हुन्छ भने त्यो नेपाली जनताले गर्नुपर्छ। नेपाली जनताले गरेका परिवर्तन त सबैले स्वीकार गरेकै छ नि, स्वीकार गरिन्छ, सबैले गर्नुपर्छ। तर कुनै एउटा अर्को छिमेकी देशले चाहिँ कसैलाई प्रभावमा पारेर यहाँ चाहिँ नि राजनीतिक उथलपुथल अस्थिरता खडा गरेर कुनै पनि संस्था ल्याउँछ भने त्यसको हामीले विरोध नै गर्ने हो। त्यो सही होइन, त्यो गलत कुरा हो।
त्यसैले भारतको राजनीतिक हस्तक्षेपको चरम नमुना भनेको यो हिजो आज आइरहेका अभिव्यक्तिहरू। तर नागरिकले त यो भन्दा त यो व्यवस्था प्लस अहिलेको जुन संविधान अनुसार यदि चलिरहेछन् कामै गर्न सकेनन् भनेर सबको गुनासो छ, त्योभन्दा त हिजोको त राज संस्था ठिक थियो भन्ने सम्ममा पुगिसक्यो। अब राज संस्था पुनः स्थापना गर्नुपर्छ भने त त्यो ठुलो आन्दोलन केही समय अगाडि पनि देखिएको थियो, त्यो फेरि पुनः देखिनेवाला पनि छ होइन। जसको पक्षमा पनि हुन्छन् क्या मान्छेहरू। अब कुनै ठाउँमा चाहिँ एउटा चोरले कुनै ठाउँमा चोरी गर्यो भने त्यो चोरकै पक्षमा बोल्ने मान्छे पनि हुन्छन् क्या, र चोरी भएको घरको पक्षमा बोल्ने पनि मान्छे हुन्छन्। भने जस्तै यहाँ राजाको पक्षमा बोल्ने पनि हुन्छन्, केपी ओलीका मान्छे हुन्छन्, प्रचण्डका मान्छे हुन्छन्, बाबुरामका मान्छे हुन्छन्, इन्डिया पक्षधर हुन्छन्, चाइना पक्षधर हुन्छन्, अमेरिका पक्षधर हुन्छन्। मान्छेहरू त यहाँ त केही न केही मान्छेहरू हुन्छन् नै। अब तिनीहरूले बोल्यो भन्दैमा सबै चिज आउँछ, यहाँ स्थापना केही चेन्ज भइ नै हाल्छ, यहाँ राजनीतिक आमूल परिवर्तन हुन्छ। भयो भने त्यो त गलत हुन्छ। यदि सारा नेपाली जनताहरूले केही आमूल परिवर्तन खोजिरहेका छन् र उनीहरूले अर्कै प्रकारको राजनीतिक व्यवस्था खोजिरहेका छन् भने त्यो जनताले गर्ने निर्णय हो, न कि त्यो कुनै व्यक्तिले कुनै राजनीतिक दलले यति बेला भन्दैमा त्यो भइहाल्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। र त्यो यदि त्यस्तो भयो भने यो देशको लागि दुर्भाग्य हुनेछ। तर संघीयता त यो देशलाई भारी भइसक्यो नि। अब त ऋण ल्याएर संघीयता चलाउनु पर्ने दिन आइसक्यो। संघीयताको विषयमा समीक्षा गर्नुपर्छ भनेर एउटा वर्गले एउटा लेभलले कुरा उठाइरहेको छ, तर अहिले संविधानमा भइरहेको व्यवस्था हो यो, होइन? यो संविधानमा भइरहेको व्यवस्था हुनाले संविधान परिवर्तन गर्ने त छन् नि त केही नियमहरू, त्यो अनुसार नै गएर त्यसलाई परिवर्तन गर्ने अथवा राख्ने भन्ने कुरा त त्यो त प्रोसेसमा जान्छ। नागरिकको नि एउटा आवाज त हो नि। संघीयता यो धेरै भयो, नागरिकलाई ठुलो भारी भयो, ऋण त धेरै थुप्रिरहेछ नि अहिले त, वर्षौंपछि ऋणको भार त बढिरहेछ नागरिकले। होइन, सही कुरा हो। नेपालमा चाहिँ नि संघीयता आवश्यक थिएन भनेर त पहिला पनि आवाज उठेकै हो। यो संघीयताको विषयमा चाहिँ त्यति बेला जब संविधानमा लेख्न लागिरहेको थियो त्यो समयमा पनि यो संघीयता नेपाल जस्तो सानो देशमा ठिक छैन भन्ने कुरा त्यति बेला आवाज उठेकै हो, होइन? अब त्यही अनुसारले देशमा साँच्चीकै भारी नै भएको हो, संघीयता गलत नै भएको हो भने त्यो त समयले प्रमाणित गर्दै जान्छ। जब त्यो चाहिँ गलत नै साबित हुन्छ भने त्यो राष्ट्रले किन सही रहन्छ त्यसलाई? तर अहिले आज नै हिजो आज नै यो असफल पूर्ण रूपमा असफल भइसक्यो भनिहाल्नु चाहिँ पर्दैन कि जस्तो पनि लाग्छ मलाई। कि त अब जुन प्रधानमन्त्री चाहिँ परिवर्तन गर्ने वा नगर्ने संसद विघटन कि अब चुनावतिर जाने कि भन्ने जुन छ नि, हजुर, यो चाहिँ तपाईँलाई के लाग्छ? अब यो प्रधानमन्त्रीले आफूले चाहिँ संविधान अनुसार नै यो सबै गर्ने भनेर उहाँले यो काम गर्नुभएको हो, होइन? अब अरूले चाहिँ यो संविधान विपरीत छ भनेर भनिराखेका छन्। अब यो विषयमा मैले एक्ज्याक्टली यो सही हो अथवा गलत हो भनेर भन्नुभन्दा पनि यो न्यायालयले केही दिनमा यस विषयमा निर्णय देला। अब छिट्टै नै 1-2 दिनमा नै निर्णय दिन्छ जस्तो लाग्छ मलाई। नागरिक भएर हेर्दाखेरि केपी शर्मा ओली त्यही पदमा रहिरहनुपर्छ भन्ने कि अरू ती 5 जना मध्येको एकजना कुनै मान्छे चाहिँ गइदिए हुन्थ्यो भन्ने? होइन, केपी शर्मा ओली अथवा यी 5 जना मान्छेहरूले नि यो देश चलाउँछन् भन्ने त कुरा बिल्कुल गलत हो नि। केपी शर्मा ओली भएन भने के यो देश सखाप हुन्छ? सकिन्छ? कोही गएर कोही मरेर त उसको गद्दी खाली, राजा मरेर गद्दी खाली हुँदैन भन्ने एउटा आनै छ, एउटा उखानै छ। केपी शर्मा ओली सपोज छैन, अब यो देश सक्यो गयो। यो त एकदमै नितान्त व्यक्तिगत र एकदम आत्मरतिमा रमाउने कुरा भयो। अब यो भन्दा पनि यी 5 जना मान्छेहरू नै हुनुपर्छ प्रधानमन्त्री बन्ने अथवा केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुपर्छ भन्ने जुन आवाजहरू कसैले बोल्छन् ती एकदम निहित स्वार्थका आवाजहरू हुन्। त्यो गलत कुरा हो। देश चलाउनको लागि यी 5 जना मान्छे चाहिँ अभाव सिद्धाउने नभए चाहिँ यो देश राम्ररी चल्छ। होइन, 5 जना पूर्व प्रधानमन्त्रीले चाहिँ वैदेशिक हस्तक्षेप रोक्नु भएको, अहिले चाहिँ केपी शर्मा ओलीले चाहिँ आफू सत्तामा रहिरहनको लागि खास गरी दक्षिणतिरको त्यो हस्तक्षेप चाहिँ निम्त्याउनु भयो भन्ने आरोप छ नि। यो केपी शर्मा ओलीले यति बेला दक्षिणतिरको हस्तक्षेप निम्त्याउनु भएको भन्दा पनि हस्तक्षेप उहाँको टाइममा भइरहेछ। केपी ओली चाहिँ त्यो हस्तक्षेपलाई सहर्ष स्वीकार गरिराख्नु भएको छ। तर त्यो हस्तक्षेप अगाडिदेखि नै सबैभन्दा ज्यादा हस्तक्षेप प्रचण्डले इन्डियाको हस्तक्षेप नेपालमा भित्र्याएका हुन्। किनभने उनले इन्डियामै बसेर नेपालमा 10 वर्ष आतङ्क मचाए। प्रचण्डले इन्डियामै बसेर बाबुरामहरूले नेपालमा आतङ्क मचाए। उनीहरूले इन्डियामै बसेर उनीहरूका आफ्नै नेताहरू पक्राउ गरे। मोहन वैद्यहरूलाई उनीहरूले आफैले पक्राउ गरे। अनेक नाटक उनीहरूले मञ्चन गरे इन्डियामै बसेर।
त्यति मात्र भएन, इन्डियामै उनीहरूले 12 बुँदे सहमति गरे 2062 सालमा। सबै चिज उनीहरूले इन्डियामै बसेर इन्डियालाई नै खुसी पार्दै, रलाई खुसी पार्दै उनीहरूले यहाँ राजनीतिक खेलहरू खेलिरहे, राजनीतिक अस्थिरताहरू मचाइरहे। त्यसैले नेपालमा वैदेशिक हस्तक्षेप गराउने एकदम प्रमुख एजेन्ट मध्ये एकजना प्रचण्ड हो, बाबुराम भट्टराई हो। शेरबहादुर देउवाले त मैले पहिला पनि भनिसकेको छु, इन्डियाको मात्र होइन अमेरिकासम्मको हस्तक्षेप नेपालमा भित्र्याइसकेको मान्छे हो। माधव नेपालहरू नेपालमा इन्डियाका हस्तक्षेप निम्त्याउने व्यक्ति हुन्। त्यसै क्रममा चल्दै चल्दै अहिले केपी ओली पनि हुन्, यिनी पनि उही ड्याङ्गा मुला हुन्। कुरा त्यही हो। प्रधानमन्त्रीले र राष्ट्रपतिले असंवैधानिक काम गर्नु भयो, यी दुई मिलेर चाहिँ संविधानलाई चाहिँ धुजा पारे, च्याचुत पारेर फाल्न खोजे भन्ने आरोप चाहिँ तपाईँहरूको चाहिँ के छ धारणा यसमा चाहिँ? अब हाम्रो धारणा भनेको अहिले यति बेला तत्कालको अवस्थामा चाहिँ यो विषयमा मैले यो ठिक हो अथवा होइन भने 1-2 दिनमा नै न्यायालयले एउटा निर्णय दिन्छ। न्यायालयको निर्णयलाई हामीले कुरौँ न। न्यायालयले भन्छ नि यो संसद विघटन गर्नु सही थियो अथवा संसद पुनर्स्थापना हुनुपर्छ भनेर त 1-2 दिनमा नै न्यायालयले एउटा निर्णय दिइ नै हाल्छ। त्यही निर्णयलाई कुरौँ कि त्यो चाहिँ बेस होला कि जस्तो लाग्छ मलाई। किनकि यो विषय तपाईँले मलाई 1 महिना अगाडि सोध्नु भएको भए म यो विषयमा एउटा केही स्पष्ट आवाज दिन्थेँ, तर अहिले म न्यायालयकै निर्णय कुरौँ भन्छु, किनकि अब मुखमा आइसकेको छ त्यो निर्णय। त्यसो भए अहिले जसरी विप्लवले आवाज उठाइरहेछ नि, हाम्रो माग चाहिँ पुरा गर भनेर, हजुर, वार पारको आन्दोलन गर्न तयार छौँ, वार पारको लडाइँ गर्न तयार छौँ भनेर भनिरहेछ नि, हजुर, तपाईँहरूले पनि त्यस्तै गरी यो देश परिवर्तनको लागि त्यो वार पारको लडाइँ चाहिँ कहिले गर्नुहुन्छ? वार पारको लडाइँ भनेर हामीले सशस्त्र युद्ध गर्ने अथवा विप्लवहरूको जस्तो चन्दाको आतङ्क, अब यो देशमा चाहिँ नि मान्छेको ज्यानको असुरक्षा, अब अस्थिरता, अशान्ति मचाउने त्यस्तो वार पारको हामीले खोजेको होइन, त्यो अस्थिरता त्यस्तो खोजेको होइन। हामी देशभरि युवाहरूलाई हामी इन्करेज गर्न खोजिरहेका छौँ कि तपाईँहरू राजनीतिमा आउनुपर्छ। यो देश यो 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 मान्छेहरूले बिगारिसके, खत्तम पारिसके। हाम्रो बुबा हजुरबादेखिको पुस्ताले यो देशमा केही सुनौलो भविष्य खोज्न खोजिरहेको छ, तर कहिले वर्षौँसम्म आतङ्क मचाए, कहिले राजनीतिक अस्थिरताहरू गराए, कहिले विदेशीहरूलाई हस्तक्षेप निम्त्याए, कहिले 2/3 सरकारहरू भनेर यिनीहरूले चलाए अनि त्यसपछि प्रजातन्त्र नै खत्तम गर्ने अवस्थामा पुर्याए यिनीहरूले यो देशलाई। त्यसैले यिनीहरूबाट अब यो देशको विकास असम्भव छ। अब नयाँ जागरुक र जुझारु युवाहरू यो देशमा खाँचो छ, उहाँहरू राजनीतिमा आउनुहोस्। हाम्रो पार्टीले कुनै पनि व्यक्तिलाई कार्यकर्ता बनाउने होइन, नेता लिडर्स बनाउन खोजिरहेको छ। प्रत्येक व्यक्ति लिडर्स हो, उसले राष्ट्रमा के भइरहेको छ भन्ने कुरा उसले एकदम चनाखो भएर त्यो कुरालाई आफू अपडेटमा बसिरहोस् र देशमा भएका खराबीहरूलाई चाहिँ उसले परिवर्तन गर्नको निम्ति त्यसलाई कसरी सुधार गर्न सकिन्छ, देशलाई कसरी अग्रगमनमा र विकासको पथमा लान सकिन्छ भनेर चाहिँ उसले चनाखो बसिरहोस् भनेर हामीले अभियान चलाएका हौँ र हामीले पार्टीका क्रियाकलापहरू गरिरहेका हौँ। हामी यसमा निरन्तर अगाडि बढिरहनेछौँ, तर हामी त्यस्तो आतङ्कको राज्यमाथि हामी विश्वास गर्दैनौँ। हामी हतियारको राजनीतिमाथि हामी विश्वास गर्दैनौँ। जस्तो अहिले सङ्कटकाल लगाएर भए पनि केपी शर्मा ओलीले सञ्चालन गर्नुपर्छ, चाँडै चुनाव गर्नुपर्छ भन्ने कुरा पनि आइरहेछ र सेनाले चाहिँ अब यो देश चाहिँ हातमा लिनुपर्छ भन्ने कुरा जुन छ नि, हजुर, यो यसबारेमा चाहिँ त्यो दुर्भाग्यपूर्ण छ। सेनाले आफ्नो हातमा देश लिनु भनेको यो राष्ट्र दुर्गतिमा जानु हो र त्यो दुर्भाग्यपूर्ण हुनेछ राष्ट्रको निम्ति। त्यसै गरी सङ्कटकाल लगाएर चुनाव गर्नु भनेको अथवा सङ्कटकाल लगाउनु, चुनावलाई फेरि सार्नु भनेको त्यो अझ अर्को दुर्भाग्य हुनेछ यो राष्ट्रको निम्ति। जे छ डेमोक्रेटिक प्रोसेसमा जानुपर्छ। बियोन्ड द डेमोक्रेटिक प्रोसेस चाहिँ कुनै पनि चिजलाई हामीले स्वीकार गर्दैनौँ, होइन, स्वीकार गर्नु हुँदैन। र सेना राजनीतिमा, नेपालको सेना राजनीतिमा आउनुपर्छ भन्ने कुरा हामी मान्दैनौँ। यो गलत हो। जनताका अधिकारहरूलाई अहिले तत्कालै त्यो अवस्थामा बन्दी बनाउन पाइँदैन र त्यो गर्न हामी दिँदैनौँ, त्यो गर्न हुँदैन। सीमादेखि लिएर विभिन्न ठाउँमा वैदेशिक हस्तक्षेप चाहिँ हामीले कसरी रोक्न सक्छौँ होला? अब सिमानाको वैदेशिक हस्तक्षेप भनेको त हामीले त्यसलाई हाम्रा प्रमाणहरू जुटाएर हामीले पहिला सर्वप्रथम अहिले नेगोसिएसन र टेबल टकमा सर्वप्रथम पहिलो हाम्रो गर्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले सेनालाई शक्तिशाली बनाउनुपर्छ। हाम्रो राष्ट्रिय सेनालाई शक्तिशाली बनाउनुपर्छ, उसलाई हतियार हामीले दिनुपर्छ। तर सेना सधैँ डेमोक्रेटिक प्रोसेसमा नै रहिरहन्छ। उसले राष्ट्र जोगाउनको लागि हो, जनता मार्नको लागि सेना होइन।
त्यसैले सेनालाई हामीले हतियारले सुसम्पन्न बनाएर उसलाई चाहिँ संसारकै शक्तिशाली सेनाहरूमध्ये एक सेना बनाउन सक्यौँ भने एउटा चाहिँ कन्फिडेन्स नेपाली जनताहरूमा र विदेशीहरूमा पनि एउटा हाम्रो जसले हाम्रो ल्यान्डमाथि इन्क्रोचमेन्ट गरिरहेको छ उनीहरूमा पनि यो सेना यस्तो छ भन्ने एउटा सचेतना रहन्छ। त्यसरी पनि हामी गर्न सक्छौँ। अहिले प्रारम्भिक अवस्थामा हामीले आफ्नो जमिन जोगाउनको निम्ति हामीले नेगोसिएसन, टेबल टक र हामीले पोलिटिकल प्रेसर मार्फत हामीले यसलाई जोगाउन सक्छौँ। तर अल्टिमेट भनेको हामीले सेनालाई शक्तिशाली बनाउनुपर्छ। यही कन्सेप्टमा हामीले नवनिर्माण सेना, सचेत नेपाली पार्टीले नवनिर्माण सेना गठन गर्दैछ र हामीले आह्वान पनि गरिसकेका छौँ नेपालका युवाहरूलाई यो सेनामा भर्ती हुनको निम्ति, नवनिर्माण सेनामा भर्ती हुनको निम्ति। यो एउटा कन्स्ट्रक्टिभ सेना हुनेछ र यो नेपाली सेनाको एउटा इम्पोर्टेन्ट विङ्सको रूपमा कालान्तरमा पछि गएर परिणत हुनेछ, जसले यो देशमा विभिन्न विकासका आयोजनाहरू, कार्यक्रमहरूलाई यसले सम्पन्न गर्नेछ र त्यहाँबाट तीव्रतर रूपमा हामी विकासको गतिमा जान सक्नेछौँ भन्ने हामी विश्वास गर्छौँ। तपाईँले बनाएको नवनिर्माण सेनाले हजुर त्यो वैदेशिक हस्तक्षेप चाहिँ हामी रोक्नको लागि त्यो लडाइँ लड्न तयार हुन्छन्? होइन, सेना भनेकै लडाइँ लड्नको लागि गठन गरिएको हुन्छ। सेना भनेको चुपा लागेर ब्यारेकमा बसेर तलब खानको लागि गठन गरेकै होइन। सेना लड्नको लागि हो, युद्ध गर्नको लागि हो। सेनामा जाँदा कसम नै खाएको हुन्छ, मातृभूमिको लागि ज्यान दिन तयार छु भनेर कसम खाएको हुन्छ सेनामा भर्ती हुँदाखेरि नै। भने त्यो सेनालाई हतियारले सुसम्पन्न बनाउनु पर्यो। हामी यही आवाज उठाइरहेछौँ। हाम्रो पार्टीको अध्यक्षज्यूले पटक पटक यही कुरा भनिराख्नु भएको छ कि सेनालाई हतियारले सुसम्पन्न गर। यो सेना अन्तर्राष्ट्रिय स्तरका सेनाहरूमा, अन्तर्राष्ट्रिय स्तरका शक्तिशाली सेनाहरूमा हाम्रो सेना गनिन सकोस्, ताकि त्यस्तो भयो भने हामी हाम्रो जमिन, हाम्रो सम्प्रभुता, हाम्रो अस्तित्वलाई पनि हामी शानदारपूर्वक जोगाउन सक्छौँ भन्ने कुरामा चाहिँ हाम्रो पार्टीले विश्वास गर्छ र त्यो गर्नुपर्छ भन्छौँ हामी। विकासमा पनि ती सेनाहरूलाई खटाउनु पर्छ। हो, विकासमा सेनालाई खटाउनु पर्छ भनेर हामीले नवनिर्माण सेनाको कन्सेप्ट ल्याइएको हो। यो एउटा अलग्गै विङ्स हुन्छ। त्यसमा 1 लाख नवनिर्माण सेनाहरू का सदस्यहरू रहनुहुनेछ र त्यो सेनाले सधैँ विकास निर्माणको काममा त्यो संलग्न हुनेछ। त्यस्तो भयो भने देशमा तीव्र गतिमा विकास हुनेछ र तीव्र गतिमा अरू क्रियाकलापहरू जस्तै अब हाम्रो अर्थतन्त्रलाई धान्नको निम्ति व्यापार, व्यवसाय, त्यसै गरी कृषिलाई पनि हामीले प्रमोट गर्नुपर्ने हुन्छ। त्यसको लागि बाटोघाटो, पुल पुलेसा, पहाड, हिमालसम्म जताततै पुग्नु पर्यो। त्यो गर्नको लागि नवनिर्माण सेना एउटा महत्त्वपूर्ण विङ्सको रूपमा रहनेछ। राष्ट्रिय सेना बनाउनु हो, राष्ट्रिय सेनाको एउटा महत्त्वपूर्ण विङ्स हुनेछ त्यो। तर धेरै नेपालीहरूको लागि अहिले जुन विकासको जुन कुरा छ, हजुर, त्यो त कुन चरोको नाम भन्ने जस्तो देखिएको छ नि, अहिले देखिरहेछ नि। हो, सही कुरा भन्नुभयो तपाईँले। किन यस्तो देखिरहेको छ भने नेपालका यी पार्टीहरू केवल सत्तामा बस्न अनि राष्ट्रको सम्पत्ति दोहन गर्नको निम्ति आफ्नो स्वार्थ, पहिला व्यक्तिगत स्वार्थ, दोस्रोमा पार्टीगत स्वार्थ, समूहगत स्वार्थमा परिपूर्ति गर्न, त्यही स्वार्थ परिपूर्ति गर्नको निम्ति मात्रै राष्ट्रको सम्पत्ति यिनीहरूले प्रयोग गरिरहेका छन्, जसको कारणले यो देश विकास हुन सकिरहेको छैन। कुन चराको नाम हो भनेर तपाईँले भन्नुभयो, यो सही कुरा हो। विकास कुन चराको नाम जस्तो भइरहेको छ अहिले। तपाईँ काठमाडौँ उपत्यकामा नै, बाहिरका त कुरा छोडिदिउँ, यहीँ नै तपाईँ राम्रोसँग बाटोघाटो, पुलहरू केही पनि बनेको छैन भने यो देशको यो दुर्दशा हुनुमा अहिलेसम्म हामीले पहिला पनि धेरैले यसका लागि योगदान गरेका छन् देशलाई दुर्दशा गराउनको निम्ति। तर हामी अहिले 48 सालदेखि 78 सालसम्मको 30 वर्ष टाइम हेरौँ। यो 30 वर्षको समयमा राज्यमा शासन सत्तामा हालिमुहाली गर्ने व्यक्तिहरू यहीँ बाँचिरहेकै छन् र तिनै व्यक्तिहरूले अझै पनि फेरि नेपाली जनतालाई बेवकुफ बनाउन खोजिरहेका छन् र ती व्यक्तिहरूलाई हामीले कसरी समर्थन गर्ने? यो एउटा अहिलेको जुन राष्ट्रिय राजनीतिको मूल प्रवाहमा बसिरहेका केही व्यक्तिहरू छन्, तिनीहरूलाई राष्ट्रिय राजनीतिको मूल प्रवाहबाट सर्लक्क हटाइदियो भने नयाँ युवा पुस्ताहरूले नेपालमा राजनीति गर्ने र शासन सत्तासम्म पुग्न सक्ने अवस्था सिर्जना भयो भने यो देशले विकासको गति लिनेछ। र हामीले पनि हाम्रो नजिकैका देशहरू पनि हाम्रै छेउछाउमा हेरौँ। अहिले बङ्गलादेश कहाँदेखि कहाँसम्म पुग्यो? तपाईँले बङ्गलादेशको धेरै चिजहरू अब्जर्भ गर्नुहोस् त। बङ्गलादेशले विकासमा कत्रो फड्को मारिसक्यो। इन्डियालाई सहयोग गर्यो भर्खरै अस्ति। त्यो अवस्थामा बङ्गलादेश पुगिरहेको छ। हामी बङ्गलादेश त्यहाँको जनसङ्ख्या तपाईँले हेर्नुभयो भने 20औं करोड जनसङ्ख्या भएको देश, नेपाल जत्रै देश एरियामा, क्षेत्रफलमा नेपाल जत्रै देश, तर उसले विकासको कत्रो फड्को मारिसक्यो किनभने त्यहाँ केही भिजन भएका नेताहरू, लिडर्सहरू त्यहाँ शासन सत्तामा आए।
तर यो देशमा सधैँ चुसी खाने, आफ्नै व्यक्तिगत स्वार्थ परिपूर्ति गर्ने, पार्टीगत स्वार्थ परिपूर्ति गर्ने नेताहरूले मात्रै यो देश चलाइरहेको हुनाले यो दुर्दशा आयो। तपाईले यति बुझ्नुस् कि बालुवाटारका जग्गासम्म खाने मान्छेहरू यहाँ देखिए। तिनै नेताहरू अहिले अर्थमन्त्री, गृहमन्त्री भएर बसिरहेका छन्। त्यस्ता मान्छेहरूबाट यो राष्ट्रको विकासको अपेक्षा हामी कसरी गर्न सक्छौँ? यी मान्छेहरूलाई जतिसक्दो चाँडो हामीले हटाउनै पर्छ राष्ट्रिय राजनीतिहरूबाट। यसको लागि तमाम नेपाली जनताहरूले तिनीहरूलाई हटाउनको लागि चाहिँ नि के ल्याउनुपर्छ भने उनीहरूले जुन पहिला पनि मैले भनिसकेको छु, रुख अथवा सूर्य भन्ने भोटमा चुनाव चिन्हको जुन भूत छ त्यो भूतलाई तपाईँहरू हटाउनुहोस्। त्यो भूत हटाएर नयाँ मान्छे, योग्य मान्छेलाई यो देशमा शासन गर्नको निम्ति छानेर पठाउनुहोस्, ताकि त्यो मान्छेले यो देशको राम्ररी विकास गर्न सक्छ। त्यति मात्र होइन, कोभिडको पहिलो चरणमा जति बेला स्वास्थ्य मन्त्री हजुर भानुभक्त ढकाल थिए, उनले चाहिँ कोभिडको सामग्री खरिदमा चाहिँ 1 अर्ब 24 करोड रुपियाँ घोटाला भयो भनेर लेखा समितिले ठहर गर्दा पनि हजुर उनलाई त कुनै कारबाही भएन। त्यस्ता भ्रष्टाचारीहरू त धेरै छन् नि यो देशमा। यही भ्रष्टाचार हो, सही कुरा। यो देश विकास नहुने प्रमुख कारणमा भ्रष्टाचार नै हो नि त, एउटा इम्पोर्टेन्ट कारण। अब तिनीहरू सँगै छन्, प्रधानमन्त्री सँगै हिँड्छन्, प्रधानमन्त्रीमा भ्रष्टाचारीलाई सहन्नदेखि सहन्न भन्नुहुन्छ, उहाँले देख्नुहुन्न, सँगै राखिरहनुहुन्छ। अब यही त हो नि, यो प्रधानमन्त्री मात्रै हो नि, योभन्दा अगाडिका तमाम व्यक्तिहरूले गरेकै यही त हो नि। बाबुराम भट्टराई हुँदा हिसीलाई एमले कति ब्रह्मलुट गरिन्, यो त सबैलाई थाहा भएकै कुराहरू हुन्। अब गिरिजा प्रसाद कोइराला हुँदा उहाँको छोरीले के गर्नुभयो, यो सारा तमाम जनताहरूले देखेकै कुराहरू हो। त्यो पार्टीले के गर्यो, कतिसम्म यिनीहरूले देशमा ब्रह्मलुट मचाए, यिनीहरूका एरोप्लेनका काण्डहरू, त्यति बेलाका धमिजा काण्ड, त्यति बेलाका लाउडा काण्डहरू, ती अझैसम्म पनि नेपाली जनताहरूले कहाँ बिर्सेका छन् ती भ्रष्टाचारका काण्डहरू। अहिले आएर पनि यिनीहरू त्यही काण्डहरू दोहोऱ्याइरहेका छन्। फेरि एउटा प्लेन किन्यो भने यिनीहरूले त्यहाँनिर अरू त्यो प्लेन, अर्को प्लेन किन्ने बराबरको पैसा यिनीहरूले भ्रष्टाचार गर्छन्। एउटा चाहिँ प्रेस किन्न थाल्यो विदेशबाट, सेक्युरिटी प्रिन्टिङ प्रेस किन्यो भने त्यति नै पैसा यिनीहरू भ्रष्टाचार गर्छन्। भनेको यहाँ अख्तियार भन्ने जो चिज यिनीहरूले बनाएका छन्, त्यो अख्तियार भनेकै आफै उनीहरूका मान्छेहरूलाई कारबाही नगर्ने एउटा संस्था बनेको छ। 2-4वटा सानातिना कर्मचारीहरूलाई कारबाही गर्ने संस्था बनेको छ। यसैले यो देशमा भ्रष्टाचारीहरू पक्राउ हुँदैनन्। उनीहरू खुल्लेआम दादागिरी गरेर शानपूर्वक हिँडिरहेका हुन्छन्, नेपाली जनताहरूको दुर्दशा हेरिरहेका हुन्छन्, तर उनीहरू आफै चाहिँ मोज मस्ती र शानको जिन्दगी बाँचिरहेका हुन्छन्, जसले गर्दाखेरि नै नेपाल अहिलेसम्म यो दुर्दशामा भइरहेको छ। त्यसैले भ्रष्टाचारीहरूलाई फाँसीमा लड्काउने कानुन बनाउनुपर्छ। फाँसीको कानुन चाहिन्छ नेपालमा। भ्रष्टाचारीलाई फाँसीमा लड्काउने कानुन नबनाएसम्म यो देश कहिल्यै पनि विकासको गतिमा जाँदैन। साथसाथै अब यति बेला चाहिँ विदेशी हस्तक्षेपका कुराहरूलाई पनि हामीले जोडेर कुरा गर्दाखेरि यो भ्रष्टाचारसँग विदेशी हस्तक्षेपका कुराहरू पनि सम्बन्धित छन्। अहिले चाहिँ यिनीहरूले खास गरी यी 5 जना प्रधानमन्त्री भनेर, पूर्व प्रधानमन्त्री भनेर तपाईँले जुन नाम लिनुभयो, यिनीहरू चाहिँ यो संविधानलाई असफल पार्नको निम्ति यिनीहरू अग्रसर भइरहेका छन्। र त्यो अवस्थामा चाहिँ नेपालमा वैदेशिक हस्तक्षेप झनै बढ्नेवाला छ र नेपालमा संविधान कसरी असफल गर्ने भन्ने ग्रान्ड डिजाइन बनिरहेको छ। यो ग्रान्ड डिजाइनका डिजाइनरहरू यी हाम्रै अगाडि रहेका नेताहरू हुन्। यिनै नेताहरू हुन् जसको तपाईँले 5 जना पूर्व प्रधानमन्त्रीहरू भन्नुभयो। ती नेताहरू नेपालको संविधानलाई असफल बनाउनको निम्ति इन्डियाको पासोमा परेका ग्रान्ड डिजाइनवाला नेताहरू हुन्। साथसाथै अब यता केपी ओलीलाई पनि इन्डियाले त्यसै गरी कन्भिन्स गरिरहेको छ। उनी आफ्नो हिसाबले ग्रान्ड डिजाइनमा छन्, यिनीहरू आफ्नो हिसाबले ग्रान्ड डिजाइनमा छन्। त्यसैले यी ग्रान्ड डिजाइनहरूको म नामै तोकेर भनिदिन्छु। तपाईँले भन्नुभएका 5 जना पूर्व प्रधानमन्त्री र यिनीहरूका पक्षधरहरू र अहिले देशमा शासन गरिरहेका व्यक्ति र यिनीहरूका पक्षधरहरू, यी दुईटैलाई इन्डियाले आफ्नो हिसाबले चलाइरहेको छ, जसको कारणले संविधान नै असफलताको मार्गमा जाओस् र नेपालमा फेरि राजनीतिक अस्थिरता, फेरि राजा भनियोस्, फेरि गणतन्त्र भनियोस्, राजनीतिक अस्थिरताको माहौल चलिरहोस्, जुन अस्थिरतामा देशको विकास हुन नसकोस्, यो देश सधैँ गरिब रहिरहोस्। यही ग्रान्ड डिजाइनमा यिनीहरू फँसिरहेका छन् अहिलेसम्म। ओलीको टाउकोमा टेकेर यो संविधान असफल बनाएर नेपालमा अस्थिरता सिर्जना गर्नको लागि भारतले खेलिरहेछ भन्ने। अवश्य ओलीको टाउकोमा टेकेर एकातिरबाट खेलिरहेको छ, अर्कोतिरबाट प्रचण्ड, बाबुराम, माधव नेपाल, शेरबहादुर देउबा यिनीहरूको टाउकोमा चढेर पनि खेलिरहेको छ। दुईतिरै खेलिरहेको छ। यिनीहरू दुवैजना कसरी इन्डियाको सबभन्दा नजिकको म हुने भन्ने कम्पिटिसनमा छन्। त्यसैले इन्डियाले यी दुवैजनासँग खेलिरहेको छ अहिले। हस्, महत्त्वपूर्ण समय विषयको लागि हस्, धन्यवाद, नमस्कार।